जनता जान्न चान्छ कार्यक्रम हाम्रो बिचमा वरिष्ठ अधिवक्ता नेपाल दरका पूर्व महासचिव सुनिल पोखरेलजी हुनुहुन्छ तपाईँलाई म जनता जान चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु सुनिलजी नमस्कार रवि लामछानेले आज किन हार्नुभयो एक दुई तिन आधार दिनुहोस् होइन हामीले अदालतको फैसला हेर्दाखेरि अदालतले एउटै विषयमा आधार बनायो त्यो भनेको चाहिँ उहाँले अमेरिकाको नागरिकता त्याग गरिसकेपछि नागरिकता नियावलीको नियम एघार बमोजिम नेपालको नागरिकता पुनर्प्राप्तिको लागि सम्बन्धित निकायमा अर्थात् जिल्ला प्रशासन कार्यालयमा निवेदन हाल्नु भएन नहालेको कारणले चाहिँ उहाँको जुन पुरानो नागरिकता थियो त्यो नागरिकता चाहिँ बिउँतेन ना, अथवा पुनर्प्राप्ति भएन बेसिकली त्यही ग्राउन्डमा चाहिँ अदालतले उहाँलाई उहाँको सांसद पद उहाँको पत्नी सभा सदस्यको उम्मेदवारी लगायतको रद्द गर्छ सबै पद उहाँको खारेज भयो होइन पार्टी सभापति नै गयो नागरिकताको विषयमा प्रश्न भएपछि पार्टीको सभापतिको विषयमा पनि विवाद भएन त्यो पनि पद रहेन र सांसद पद र उहाँको त्यो त्यो निर्वाचनको उम्मेदवारीदेखि लिएर जति विषयवस्तु थिए त्यो सबै चाहिँ बदर गरिदिएको छ म त चुनावमा जाँदाखेरि होइन जनताको बिचमा जाँदाखेरि पार्टी खोल्दाखेरि उहाँको नायिताको बारेमा तपाईँहरूसँग छलफल भएन तपाईँले सल्लाह दिनु भएन कस्तो नायिता छ भनेर किनभने त अमेरिकाको छ नि सिटिजन त्यागेर आएको मान्छे हो नि त होइन अब यो धेरै छलफल भएन ऋषिजी कस्तो हुन्छ भने यो कानुन व्यवसायीसँग पक्षले गरेको परामर्शको विषय चाहिँ संविधान त गोप्य रहन्छ त्यसले गर्दा उहाँले के सल्लाह गर्नुभयो हामीले के सल्लाह दियौँ भन्ने कुराको विषय तपाईँसँग मैले भन्न सकिनँ तर बेसिकली के थियो भन्दाखेरि भने हाम्रो तिनवटा आर्गुमेन्ट थियो यो मुद्दामा एउटा भनेको चाहिँ प्रतिनिधि सभा सदस्य निर्वाचन नियावलीको नियम उनन्चासले प्रतिनिधि सभाको सदस्य अथवा संसद सदस्यको योग्यतामा प्रश्न चाहिँ त्यहाँको उम्मेदवार जो पराजित हुन्छ उसले मात्र उठाउन पाउने भन्ने थियो त्यसले गर्दा यी निवेदकहरू चाहिँ उम्मेदवार थिएनन् यिनले पाउँदैनन् भन्ने विषय थियो एउटा दोस्रो विषय के थियो भन्दाखेरि पनि दुईवटा शब्द छ नागरिकता ऐनमा एउटा नागरिकता कायम नरहने एउटा नागरिकता परित्याग गर्ने रविजी परित्यागवाला होइन कायम नरहेकोवाला हो जुन न्यायावलीको एघार अहिले अदालतले टेकेर फैसला गरेका छ त्यहाँ चाहिँ परित्याग गर्नेवालाका लागि पुनप्राप्तिको लागि निवेदन हाल्ने व्यवस्था छ सो हामीले हाल्नुपर्ने होइन र भा, त्यो एउटा सचेत नागरिक होइन ना? जनताको बारेमा बोलिरहेको मान्छे सञ्चारकर्मी पार्टी खोलेर छ नि छोटो समयमा राजनीतिमा उदाएको व्यक्तिले चाहिँ साँच्चै मैले नागरिकता लिँदाखेरि अप्नाउनु पर्ने प्रक्रिया के हो विधि के हो अथवा अमेरिकन नागरिक छोडिसकेपछि सिटिजन छोडिसकेपछि अब नेपाली सिटिजनमा मैले पुनप्राप्तिको लागि जानुपर्छ कि पर्दैन भनेर सोच्नु पर्थेन होइन होइन उहाँले दुईवटा गल्ती होइन होइन सुन्नुहोस् न गल्ती सही भन्ने कुरा त अब अदालतको फैसला आइसकेपछि त्यो गल्ती नै भयो तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पनि अदालतको फैसला हामीले सम्मान गर्ने मान्ने त्यो फैसला हुन्छ त्यसको कार्यान्वयन गर्ने कुरामा त विवादै भएन तर प्रश्न के हो भन्दाखेरि पनि उहाँले एज अ एज अ अमेरिकन सिटिजन नेपालको नागरिकता नलिउन्जेलसम्म त अमेरिकन सिटिजन उहाँले त्यो कुराको जानकारी चाहिँ अध्यागमन विभागलाई दिनुभएको थियो अध्यागमनले गिरलाई दिएको थियो गिरेबाट प्रेस काउन्सिलमा गएर त्यो विषय चाहिँ पचहत्तर सालमा टुङ्गेर बसेको थियो एउटा विषय दोस्रो विषय के भन्दाखेरि भने त्याग्नेका लागि तपाईँले कानुन हेर्नुभयो भने जसले त्याग गरेर जान्छ उसले पुनर्प्राप्तिको लागि निवेदन हाल्ने हो उहाँ त्यागेर गएको होइन नत्यागेर गएको मान्छेलाई पुनर्प्राप्तिको लागि निवेदन हाल्नुपर्ने कानुनको का व्यवस्था मलाई देखाइदिनुहोस् त कहाँ छ तर उहाँले त अमेरिकामा गएर अमेरिकाको सिटिजन त लिनुभयो विवादै भएन अनि नेपाल फर्काउनु भयो नेपाल फर्किसकेपछि उहाँले छ नि पुनः प्राप्तिको लागि सुन भनेको त्यो आवश्यक छैन त्यो म आजको दिनमा होइन अब अदालतको फैसला आइसकेपछि हामीले इब्ट गर्ने कुरा छैन तर आजको दिनसम्म पनि तपाईँलाई म के भन्छु भन्दाखेरि भने सायद मलाई लाग्छ यो भोलि कानुनका विद्यार्थीहरूले अध्ययन गर्नेछन् यो फैसलाहरू र यो त्यो नागरिकता ऐनको त्यो व्यवस्थाहरूलाई हेर्नेछन् आजको दिनमा पनि नागरिकता नियावलीमा परित्याग नगरेर जाने व्यक्तिको लागि पुनर्प्राप्तिको लागि निवेदन हाल्ने व्यवस्था छैन जब व्यवस्थाै छैन भने तपाईँले कहाँ निवेदन हाल्नु जानु हाल हाल। तर नेपालको नि नायरता नियमावलीमा तपाईँले राम्रोसँग अध्ययन गर्ने हो भने कुनै पनि नेपालीले राजनीति पदमा जानको लागि मन्त्री प्रधानमन्त्री उपप्रधानमन्त्री बन्नको लागि त पुनः नायकता त लिनै पर्ला होइन तपाईँ नायक आइसकेपछि तपाईँलाई के बताउँ भन्दाखेरि भने नेपालको नागरिकताबाट एक्जिट हुने दुईवटा बाटा छन् एउटा त्याग गरेर एउटा कायम नरहेर त्याग गर्नेको लागि चाहिँ न्यायावलीमा पुनर्प्राप्तिको लागि निवेदन हाल भन्यो कायम नरहेर गएको वालाको लागि चाहिँ निवेदन हाल्यो नागरिक त्याग छैन किन अमेरिका मैले त्यही भन्दैछु ना अमेरिकामा दोहोरो नागरिकता लिन पाइन्छ भन्दैछु म अमेरिकामा दोहोरो होइन पचासवटा नागरिकता लिन ना पाइन्छ पचासवटा देशको देश्व। अमेरिकन गभर्मेन्टले अमेरिकन कानुनले त्यो देशको नागरिकता लिएपछि नेपालको नागरिकता परित्याग गर्नुपर्ने व्यवस्था छैन नेपालमा ड्युवल सिटिजनसिप नभएको हुनाले अर्को देशको नागरिकता लिएका कारणले नेपालको नागरिकता चाहिँ कायम रहँदैन तर अमेरिकामा तपाईँले नागरिकता अमेरिकाको लिनुभयो भने उसले तैँले नेपालको नागरिकता छोड्या छस् कि छैनस् भने सोध्दैन सो के हो भन्दाखेरि उहाँले अमेरिकाको नागरिकता लिनुभयो अमेरिकाको नागरिकता लिएका कारणले नेपालको नागरिकता कायम रहेन ना। अब जे कारणले नेपालको नागरिकता कायम थिएन ना। त्यो नागरिकता छोडिसकेपछि यताको नागरिकता स्वतः बिउतेर आयो स्वतः प्राप्त कानुनविदको अथवा सर्वोच्च अदालतको आजको निर्णय पढ्दाखेरि तपाईँले राम्रो गर्नु भएको छ नि पुनः पाठसहित तपाईँले अध्ययन गरिसके थाहा हुनेछ किन अदालतको यो निर्णय भनेको बोल्ड डिसिजन आयो यो मार्ग निर्देशन आयो होइन हेर्नु न मैले भनेको त्यसले दुर्गामी नेपालको कानुनी क्षेत्रमा अथवा अथवाको बारेमा एकदम ओजनदार निर्णय हो होइन त्यसमा त मैले भने संसारमा के भनिन्छ भने ल इज द्याट वाट कोर्ट सेज अदालतले जे भन्छ त्यही कानुन हो नजिर बन्न सक्छ भन्दैछु नजिर किन संवैधानिक इजलासको फैसला त नजिर बन्छ तर प्रश्न कहाँनिर हो भन्दाखेरि भने दुईवटा प्रश्नहरू चाहिँ यो इजलासले यो फैसलाले अब छोडिदिएर गयो नागरिकताको के अरे के अरे संसद सदस्यको पदको योग्यताको प्रश्न अब जोसुकैले उठाउन सक्ने हो नियावलीले के भन्छ हारेको उम्मेदवारले उठाउने हो भन्छ कानुनले अब यो फैसलाले के भनिदियो भन्दाखेरि त्यो योग्यताको प्रश्न चाहिँ संवैधानिक इजलासमा जसले पनि उठाउन सक्छ भनिदियो नम्बर वान नम्बर टू योग्यताको प्रश्न उजुरी लिएर आउने हो रिट निवेदन आउँदैन यो मुद्दाले के इस्टाब्लिस गरिदियो भने उजुरी होइन रिट निवेदन ल्याएर पनि हुन्छ भन्दै इस्टाब्लिस गरिदियो राम्रो पक्ष होइन र होइन सुल्लासको हामीले के भन्छौँ भन्दाखेरि कुनै पनि सचेत नागरिकले छ नि तपाईँको बारेमा मेरो बारेमा सार्वजनिक पदमा बसेका मान्छेहरूको बारेमा प्रधानमन्त्रीको बारेमा उप प्रधानमन्त्रीको बारेमा त उसले त रिट दिन सक्छ निवेदन लिएर जान सक्छ नि मैले भन्दैछु त त्यो त्यो जनरल कुरा हो त्यो जनरल कुरा हो त बुझेको जनरल बुझायो संसद सदस्यको योग्यताको प्रश्नमा चाहिँ कानुनले के भन्यो भने हार्ने उम्मेद्वारले मात्रै सक्छ है भन्यो अब तपाईँ जनरल कुरा गर्नुहुन्छ कि त्यो कानुनको व्यवस्था पालन गर्नुहुन्छ होइन कानुनको व्यवस्था पनि पालन गर्नुपर्छ तर जनताप्रति जवाफदेही हो नि त म भन्दैछु त नेता भनेको म भन्दैछु त त्यो त्यो बसेको व्यक्ति भनेको सुन त्यो नागरिकताको इस्यु थियो भने नेपाल मैले भन्न खोजेँ विदेशी नागरिक हो भने नेपालको संसद सदस्य हुन पाउँदैन त्यसमा विवादी बन्नुभयो नि त सुन्नुहोस् न म भन्दैछु योग्यताको प्रश्न उठाउने अधिकार कानुनले कसलाई दियो भन्दाखेरि हारेको उम्मेदवारलाई मात्रै दियो संवैधानिक इजलासमा त्यही पनि कोही आएन उम्मेदवार कोही पनि आएन भने विदेशी नागरिक चाहिँ संसद सदस्य भइराख्न पाउँदैन त्यसको निर्णय कसले गर्छ भन्दाखेरि भने त्यही नागरिकता ऐनको दफा चौध बमोजिम मन्त्री परिषदले गर्छ मन्त्री परिषदले गरेको निर्णय उप कस कहाँ पुनरावेदन लाग्छ भने उच्च अदालतमा पुनरावेदन लाग्छ अनि त्यो उच्च अदालतको फैसला उप चाहिँ बल्ल सर्वोच्चले हेर्ने हो त्यसले गर्दाखेरि मैले मैले सामान्य रूपमा के भनेको भन्दाखेरि भने मुद्दा आयो गलत ट्र्याकबाट आयो अनि तपाईँले जिनु भएको थियो अदालतमा बहस गर्दाखेरि पनि सँग उसले पर्यो प्रतिनिधि सभा सदस्य सदस्यको नियम उनी चासले भन्यो त्यो कानुन हो आजको दिनमा त्यो कानुन हो तपाईँ त्यहाँ थुप्रै योग्यताको प्रश्न छ संवैधानिक इजलाजमा थुप्रै योग्यताको प्रश्न छ जस्तै अस्ति भर्खरै कालो सूचीवाला प्रश्न थियो हो। होइन कालो सूचीवाला प्रश्न थियो त्यसपछि गएर तपाईँको के भन्दाखेरि भने संसद सदस्यमा हारेका मान्छेहरूको मतगणना लगायतको विषय छ व्यक्ति स्वयं आएको छ त्यो रिट निवेदन भनेर आएको छैन उजुरी भनेर आएको छ त्यो रिट निवेदन आउनै पाउँदैन धारा एक सय सैतिसको एकको खबमजिम आउने निवेदन भनेको भाषा नै उजुरी छ तपाईँ रिट निवेदन एक सय तैतिससम्म मात्र आउनुभयो यो क्वाइट टेक्निकल कुरा हो मैले त्यो भने अहिले अदालतको फैसला हामीले मान्यौँ अब के हो भन्दाखेरि भने संसद सदस्यको योग्यताको प्रश्न अब हारेका उम्मेदवारले होइन जसले पनि पाउँछ राम्रो पछि होइन सबल पक्ष होइन होइन त्यो राम्रो नराम्रो भन्दा पनि आजको दिनको कानुनले त्यो कुरोलाई एलाउ गर्दैन त्यो कानुन संशोधन भयो यो फैसलाबाट अब संविधान इलासमा आज देशका चाहिँ नि दिग्गज न्यायमूर्ति बस्नु भएको छ नि त होइन विवादै भएन उहाँले गरेको निर्णयमा तपाईँको विमति छ र है रुधागत रूपमा सुन्नुहोस् न पक्षबाट वकालत म एउटा पक्षको तर्फबाट वकालत गरिरहेको अवस्थामा मेरो अपेक्षा यो रिट निवेदन जारी हुँदैन भन्ने थियो मैले त्यसका लागि तपाईँलाई अघि नै भन्छु कि तिनवटा आर्गुमेन्ट दिएको थिएँ मैले हामीले मैले भने एउटा हकदया नभएको मान्छे यी मान्छेहरू जुन निवेदन लिएर आउनु आउनुभएको छ उहाँहरू हकदया छैनन् दोस्रो तपाईँले पुनर्प्राप्तिको लागि कुरा गर्नुहुन्छ भने एज अ अमेरिकन सिटिजन जतिखेर नेपालको नागरिक भएको छैन उहाँले गृह मन्त्रालय अन्तर्गतको एउटा निकायमा जानकारी दिनुभएको छ भने पनि नेपाल सरकारलाई यो विषयको जानकारी कार्यालय जानु भएको छैन होइन जानु पर्दैन भने सुन्नुहोस् न भन्दैछु सिडियो कार्यालयमा जाने विषय होइन त्यही कार्यालयमा भन्दैछु जाने विषय होइन जिम्मेवारी कसरी लिएको छैन तपाईँ नागरिकता ऐन एकचोटि हेर्नु न जसले त्यागेर गएको छ त्यसलाई सिडिओ कार्यालयमा जा भन्छ ऐनले नत्याग्नेको लागि सिडिओ कार्यालय जा भन्दै भन्दैन रविजी त्याग्नेवाला होइन यति नै कुरो बुझ्नुपर्छ के होइन रविजीले नेपाली नागरिकता त त्यागेकै हो नि अमेरिकामा गएर उहाँले सिटिजन लिएको होइन हो सुनिल पोखरेलजी हो अमेरिकामा मैले त्यही भन्दैछु अब यही कुरो यदि उहाँको नेपालप्रतिको माया स्नेह प्रेम थियो भने अमेरिका गएर उहाँले किन सिटिजन लिनु विभाव नै छैन अमेरिकामा सिटिजन लिनु गलत होइन होइन किन सेवा सुविधा लिनको लागि उहाँले सिटिजन लिनुभयो होइन हजारौँ मान्छेले के अरे अमेरिकाको सिटिजन ल्याएको तपाईँले लिनु भएको छ मैले छैन अनि होइन सुन्नुहोस् न भनेको क्वेसन कहाँनिर हो भन्दाखेरि भने अमेरिकाको सिटिजनसिप लिएका कारणले उहाँको नागरिकता कायम रहेन केसम्म विवाद छैन मैले विमति गरिनँ जे कारणले नागरिकता कायम भएको थिएन त्यो कारण सिद्धो उहाँले पचहत्तर सालमा अमेरिकाको नागरिकता छोडिदिनुभयो नागरिकता पुनर्स्थापित भएर बस्यो तपाईँ एउटा कुरो मलाई बताउनुहोस् वंशजको नाताले यो देशको नागरिक भइसक्यो वान सिटिजन तपाईँ त्यहाँ भाषा हेर्नुहोस् अरू मान्छेलाई आउनु पऱ्यो भने पुनर्प्राप्तिको लागि निवेदन हालेर निर्णय गर्नुपर्ने हुन्छ एकचोटिको सिटिजनलाई कानुनले के भन्यो भने त फर्केर आइस भने तँलाई पुनर्प्राप्ति दिन्छु भन्यो पस्टरमा लेखा नि तपाईँ नागरिकता ऐनको दफा एघार हेर्नुहोस् न ना। नागरिकता ऐनको छ नि दफा दस तपाईँले पढ्नु भएको छ दसमा दुइटा कुरो छ थाहा भन्नुहोस् दसको कुरा गर्नु दसको एकमा कायम नरहने भन्ने छ अनि काम नरहने भन्ने छ नि सुन्नुहोस् न त्यही त भन्दैछु अनि दसको दुईमा परित्याग गर्नेछ जुन नियामली टेकेर आज फैसला गरियो उहाँले त अमेरिकन सिटिजन त त्याग्या हो नि त पहिला त्यागेर होइन मलाई मेरो कुरा कम्प्लिट गर्न दिनुहोस् न एघार जुन टेकिया छ जुन अहिलेको आजको आदेशमा सर्वोच्च अदालती नियम एघार त्यो नियम एघार भनेको चाहिँ त्याग्नेवालालाई हो दस दुईवालालाई हो रविजी दस एकवाला हो अनि तपाईँको जिकिर भयो आज संविधान जे निर्णय गर्यो त्यो निर्णय ठिक छैन विवादै छैन हामीले हामीले अपेक्षा नगरेको निर्णय आयो टोन होइन ठिक छ माइल स्टोन हो अब के अरे संविधान बन्यो नि त अब होइन त्यहाँ त धेरै मान्छे आउँथे अमेरिकामा जान्छन् होइन त्यहाँको नागरिकता लिन्छन् सिटिजन लिन्छन् अनि स्वदेशमा फर्केर फेरि यहाँ चुनाव लड्ने मन्त्री बन्ने प्रधानमन्त्री बन्ने हुर्बा चल्थ्यो नि त यसले त रोक्थ्यो नि त अब तपाईँ नागरिकता के अरे संविधानको धारा दस हेर्नुभयो भने कसैलाई पनि स्टेटलेस नबनाउने कसैलाई पनि नबनाउने व्यवस्था छ संविधानले त्यो भनेको चाहिँ के भन्दाखेरि भने त विदेशको छोडेर आइस भने जस्तै त्यो देशको छोड्यो उसले फर्केर आइसकेपछि आफ्नो बोनाफाइड सिटिजन्सलाई जानकारी दिनु पर्ला नि त उसले बुझ्यो त अनि अनि विदेशको नागरिकता मैले छोडी सिटिजन छोडी भने जानकारी दिनुपर्ने अनि त्यो अध्यागमन विभाग चाहिँ कहाँको अड्डा हो त्यो सिटिजनको लागि त त आधिकारिक त होइन होइन भन्दैछु त अनि अनि पासपोर्टको लागि होला सु पासपोर्टको लागि पनि हुँदैन त्यो म भन्दैछु तपाईँलाई अध्यागमन विभाग भनेको गृह मन्त्रालय अन्तर्गतको हो तर नागरिकता अध्यागमन न विभागले वितरण गर्दैन लेट मी कम्प्लिट लेट मी कम्प्लिट रविजी विदेशी हुनुहुन्थ्यो विदेशीको सरकार भएको नेपालको कुनै पनि अड्डा हो भने त्यो इमिग्रेसन अरू अड्डामा जानु पाउँदैन अध्यागमन विभाग हो उहाँ जतिखेर नेपाली नागरिक हुनुहुन्थ्यो जतिखेर तपाईँको भिसामा बस्नुभएको थियो त्यतिखेर उहाँले जानकारी दिने अड्डा एउटै मात्रै अड्डा थियो त्यो भनेको अध्यागमन विभागको त्यहाँ दिनुभयो अध्यागमनले त्यसलाई गृह मन्त्रालय पठायो तपाईँले नियावलीको व्यवस्था हेर्नुभयो भने दुई ठाउँमा दिने व्यवस्था छ गृह मन्त्रालय वा टोकियोको अधिकारीका अब अध्यागमन विभाग मार्फत गृह मन्त्रालयमा आएको जानकारी नेपाल सरकारलाई जानकारी थिएन भन्न मिल्छ उहाँले त अमेरिकन सिटिजन प्रयोग गरेर अथवा नेपाली नागरिकता प्रयोग गरेर पासपोर्ट पनि लिनुभयो दुईवटा पासपोर्ट लिनुभयो एउटा अमेरिकाको एउटा नेपाल सरकारको ठिक हो त्यो लिनु ठिक थियो सुन्नुहोस् न अहिले योग्यताको विषयमा पासपोर्टको विषय नै होइन यद्यपि त्यसको आफ्नो पाटा छ यसबारे पनि छलफल त सुरु हुन्छ छलफल छलफल मैले भने अहिले तपाईँ हामी अहिले अहिले संवैधानिक इजलासले गरेको फैसला भनेको प्रतिनिधि सभा सदस्यको योग्यताको विषय हो हामीले यो बुझ्नुपर्छ है नागरिकताको विषय योग्यताको विषय फरक विषय हो योग्यताको विषय भएका कारणले यो सर्वोच्च अदालतको संवैधानिक इजलासमा आयो नागरिकताको गलत किसिमले नागरिकता लिएको अथवा ढाँटेर नागरिकता लिएको विदेशीले नागरिकता लिएको विषय भयो भए प्रहरीले अनुसन्धान गरेर जिल्ला अदालतमा मुद्दा लाग्छ फेरि त गर्न सक्छ अनि योग्यताको प्रश्न भएको हुनाले सिधै सर्वोच्च अदालत आयो अब यहाँ के गरियो भन्दाखेरि भने सर्वोच्च योग्यताको प्रश्नमा छिर्यो अनि मिसाउन के थाल्यो भन्दाखेरि भने पासपोर्ट मिसाउन थाल्यो नागरिकता मिसाउन थाल्यो सबै चिज मिसाउन थाल्यो त्यसले गर्दाखेरि क्लियर हामीले के बुझ्नुपर्छ भने नि ऋषिजी नेपालको अहिलेको संविधानले संवैधानिक इजलासको व्यवस्था गर्यो त्यसलाई दुई तिनवटा खालको मुद्दा हेर्ने अधिकार दियो त्यसमध्येको एउटा अधिकार चाहिँ सङ्घीय संसद र प्रदेश सभाको सदस्यको योग्यताको प्रश्नमा पनि मुद्दा हेर्ने अधिकार दियो त्यस अन्तर्गत यो आएको मुद्दा हो हामीले यसरी बुझ्नुपर्छ तर आज तपाईँलाई थाहा छ न्यायमूर्ति छ नि एकदम बोल्ड डिसिजन गर्ने न्यायाधीशले के भन्नु तपाईँहरूलाई प्रश्न सोध्नुभयो होइन हो रविजी अमेरिकन हो कि नेपाली हो देखाउनुहोस् भनेर भने होइन त्यो त आज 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 तपाईँले मलाई भनिदिनुहोस् रविजी कुन देशको नागरिक हो तपाईँ भन्नुहोस् न होइन तपाईँ भन्नुहोस् न मलाई किन भन्नु तपाईँ त अगालत गरे मान्छे म त आजको दिनमा पनि उहाँ बनाफाइड नेपाली सिटिजन हो भन्छु तर हस सिटिजन छैन होइन रविजीले आज भन्नुभयो संसारकर्मीलाई प्रतिक्रिया दिएर के भन्नुभयो थाहा छ थाहा छैन मलाई म अनागरिक भएँ भन्नुभयो ठिक हो त अहिले अदालतको फैसला आएपछि त त्यही नै स्थिति भयो अहिले म त नागरिक त हो नि होइन होइन अनागरिक भनेर भनेको छ र होइन होइन कस्तो भयो भन्दाखेरि पनि अदालतले मलाई प्रतिक्रिया पुऱ्याएर नागरिकता लिनु अदालतले पिस अफ पेपर खोज्यो तैँले नियम एघार बमोजिम त्यो एउटा पिस अफ पेपर जुन नागरिकताको एउटा हुन्छ नि नागरिकताको प्रमाणपत्र त्यो खोज्यो त्यो नभएको हुनाले चाहिँ तपाईँ प्रतिनिधि सभा सदस्यको लागि अयोग्य हो भन्यो कुरो बुझौँ यहाँनिर त्यो त्यो पिस अफ पेपर नभएको कारणले तेरो प्रतिनिधि सभा सदस्यको उम्मेदवारीमा जुन योग्यता चाहिन्थ्यो त्यो योग्यता पुगेन त्यो योग्यता नपुगेको हुनाले त्यो तपाईँ प्रतिनिधि सभाको सदस्य जित्नुभयो त्यो तपाईँको भ्यालिड रहेन भन्ने विषय हो हामीले अर्को पार्टबाट हेर्दाखेरि नागरिक अनागरिक भन्दा पनि त्यो योग्यताको प्रश्नमा अदालतले बोल्यो अदालत प्रष्टमा बोल्यो आज होइन बाहिर आइसक्यो मेरो प्रश्न कहाँनिर रविजीले अदालतको निर्णयको म स्वागत गर्छु मान्छु स्वीकार्छु पनि भन्नुभएको छ होइन प्रतिक्रिया पनि अहिले दिइसक्नु भएको छ र उहाँले के भन्नुभयो भने त्यहाँ पत्रकारहरूले प्रश्न सोधेपछि अब तपाईँ के गर्नुहुन्छ आज मलाई तपाईँ प्रश्न नसोध्नुहोस् म नागरिक होइन यो देशको अनागरिक भईँ भनेर भन्नुभएको छ उहाँले के अदालतको निर्णयको हो सुन्नु न रविजीले के भन्नुभयो भन्ने कुराको जिम्मा मैले कसरी लिने मसँग तपाईँले सोधिरहेको प्रश्न भनेको अदालतको आज आएको फैसलाको विषय र मेरो मैले मेरो पक्षलाई गरेको प्रतिरक्षाको विषय हो अब उहाँको पार्टीले के गर्छ अथवा उहाँको सरकारमा सहभागिताको विषय के भन्छ भने अब त्यो पार्टीको पोलिटिकल विषय त्यो मेरो मसँग सरकारको विषय होइन अदालतको निर्णय पछि तपाईँले रविजीसँग छलफल गर्नु भएको छ नि त भेट्नु भएको छ नि त होला उहाँको आगामी कदम कस्तो हुन्छ अब त्यो हामीलाई के थाहा हुन्छ र पोलिटी त्यो पोलि पोलिटिकलको राजनीति रूपमा पनि कानुनी रूपमा पनि होइन उहाँ एउटा त कानुनी रूपमा उहाँले आज राजिनामा दिइसक्नुभयो नम्बर वान मलाई उहाँ आजबाट मन्त्री परिषद सदस्य हुनुहुन्न अब अदालतको फेरि राजीनामा दिनुपर्छ अदालतले उहाँको पद खोज दिइसकेका थियो खारेज गरिदिइसकेका थियो ठिक छ त्यो विषय पनि हुनसक्छ त्यो मलाई लाग्छ त्यो आदेशमा चाहिँ मन्त्री पद खोसेको भन्या छैन मन्त्रीको पद खोसेको भन्या छैन त्यो कारणले गर्दाखेरि उहाँको बुझाइ राजीनामा दिनुपर्छ भन्ने बुझाइ होला प्रधानमन्त्रीले स्वीकृत पनि गरिसक्नुभयो क्या अरे अब अर्को कोर्स भनेको तपाईँ के हुन्छ भने अदालतको फैसलालाई सिरोधारे गर्ने र जे कारणले अदालतले उहाँलाई अयोग्य बनायो त्यो नियम एघार बमोजिम नागरिकता पुनर्प्राप्तिको लागि निवेदन हालेको मलाई लाग्छ त्यो प्रक्रियामा जानु बाहेक त के विकल्प हुन्छ र अब रविजी प्रक्रियामा जानुहुन्छ त्यो जानु बाहेक विकल्पै छैन अनि तपाईँले के सल्लाह दिनुभयो तपाईँले भेटेर आउनु होइन होइन सुनिल जी त्यो बाहेक अर्को विकल्प के भएर भने हामीले दिने सल्लाह पनि त्यही हो अदालतको आदेशले बोलेको कुरालाई अब मैले भने त यो देशमा तपाईँ बस्नुहुन्छ भने यो देशको सर्वोच्च अदालत संवैधानिक इजलासले गरेको फैसला जसमा पुनरावलोकनको निवेदन पनि लाग्दैन त्यो द्याट द्याट इज फाइनल त्यो अन्तिम हो पालन नगरिकन उपाय छैन त्यो पालनको प्रक्रियामा त्यो प्रक्रियामा जानुहुन्छ सायद उहाँ आइतबार अब पुनर रूपमा नागरिकता प्राप्ति गर्नको लागि जानुहुन्छ होइन पुनर्नागर प्राप्ति अभियानमा यहाँको कदम अगाडि बढ्छ यसो आइतबारै जानुहुन्छ अब कहिले जानुहुन्छ उहाँको चोइसको विषय हो तर मैले भनेको अदालतको फैसलालाई कानुन प्राप्ति गर्नुपऱ्यो नागरिकता उहाँले होइन यस त्यो प्रक्रियामा अगाडि बढ्नुहुन्छ नियम एघार पनि जानु पर्यो त्यस भए अब उहाँले नागरिकता लिइसकेपछि अनि नयाँ कोर्स सुरु हुन्छ अह त्यसपछि उहाँ अब राजनीतिमा पनि फेरि आउन सक्नुहुन्नुभयो फेरि प्रतिनिधि सभाको निर्वाचन भयो निर्वाचनमा निर्वाचन फेरि प्रतिस्पर्धामा जान सक्नुभयो अथवा आदि इत्यादि जे जे हुन्छ एउटा नागरिक एउटा भनौँ न एउटा प्रक्रियामा जान सक्नुहुन्छ त्यो प्रक्रियामा जाने चाहिँ उहाँको चोइस हो जस्तो अदालतको निर्णय बेला बेलामा छ नि अब तपाईँको चारा अनुसार नहुनु पनि सक्छ यस होइन तपाईँ त आज जसको पक्षमा अगाडि गरिरहनु भएको थियो तपाईँको त्यहाँ दलिन थियो तपाईँको त्यहाँ बुधाहरू थियो तपाईँले त्यहाँ जुन किसिमको आफ्नो अडान राख्नु भएको थियो रविजीको गल्ती छैन उहाँलाई कुनै पनि हालतमा न्याय दिनुपर्छ भने तपाईँहरूको भनाइ थियो त्यहाँ थियो नि oh. श्रीमानहरूले न्यायमूर्तिहरूले रविजीको गल्ती छ उहाँलाई अब कुनै पनि पदमा बस्ने अधिकार छैन सबै पद खारेज भयो भने घोषणा गरिदिनु भयो oh. अब रविजीको आगामी राजनीति कदम कस्तो हुनुपर्छ होइन उहाँको पोलिटिकल एउटा ना, कानुनको ना, नाताले एकदम अनुभवी व्यक्तिको नाताले ना, लामो समय सहकार्य गरेर आएको व्यक्तिको कारणले होइन होइन म सहकार्य पनि गरेका छैन म उहाँको यो मुद्दामा पर्टिकुलर जस्तै चितवनमा मुद्दा थियो त्यो मुद्दामा डिफेन्स चितवनको मुद्दामा तपाईँले साथ दिए हो दियो डिफेन्स गरायो यहाँ मुद्दा आयो त्यसमा डिफेन्स गरायो पोलिटिकल कोर्स भनेको त हामीलाई के थाहा हुन्छ र त्यो त उहाँहरूले पोलिटिकली गर्ने कुरा हो लिगल कोर्स मैले तपाईँलाई बताएँ कि अब यो फैसलालाई सिरियो धार्य गरेर यो फैसलाले निर्दिष्ट गरेको प्रक्रियामा जानु बाहेक केही पनि हुँदैन तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि भने हामी कहाँ मात्रै होइन अमेरिकामा पनि तपाईँलाई अमेरिकामा अलि अगाडि राष्ट्रपतिको चुनावमा भोट मसिनले गर्ने कि हातले गर्ने भन्ने कुरामा विवाद भएको थियो पछि अल्गोर भन्ने उहाँ चुनाव हार्नुभयो र बुसले चुनाव जित्नुभयो उहाँले अमेरिकाको सर्वोच्च अदालतको फैसलाको बारेमा एउटा टिप्पणी गर्नुभएको थियो आर डिस्याग के अरे वी डिस्याग्री बट एक्सेप्टेड भन्नुभएको थियो त्यसले गर्दाखेरि अदालतको फैसलामा तपाईँले असहमति राख्न पाउनुहुन्छ मान्दिनँ भन्न चाहिँ पाइँदैन असहमति चाहिँ राख्न पाइन्छ हाम्रो देशमा पनि अहिलेसम्म सबैले मानेछ नि अदालतको निर्णय कोही पनि छैन असहमति राख्छन् असहमति धेरै राख्छ तर अदालतको निर्णय मानेरै गएका छन् यस र फेरि अनि संसारभरि तपाईँको सर्वोच्च अदालतका बारेमा अर्को पनि एउटा पपुलर सेयङ छ त्यसलाई संसारभरिका सर्वोच्च अदालतले मान्छ सुप्रिम कोर्ट इज सुप्रिम बट नट इन्फ्यालिबल अदालत सर्वोच्च अदालत सर्वोच्च हो तर यसले गल्ती गर्दैन भन्ने चाहिँ हुँदैन त्यही कारणले संविधानमा के व्यवस्था गरिन्छ भन्दाखेरि हाम्रो संविधानमा गरिएको छ सर्वोच्च अदालतले आफ्नो फैसला आफै पुनरावलोकन गर्छ र तपाईँलाई दुईवटा मुद्दाको उदाहरण दिन्छु लोकमान सिंह कार्कीको मुद्दा पहिलो लोकमान सिंह कार्कीले मुद्दा जित्नुभयो उहाँ अयोग्य हुनुहुन्न भनेर पछि त्यो पुनरावलोकनबाट उल्टेर आयो सर्वोच्च अदालतले आफ्नो फैसला आफै हेऱ्यो जस्तै प्रेरणा राणाको मुद्दा त्यो त्यो छाउनीको जग्गाको मुद्दा सुरुमा उनले त्यो दाइजु पेवा भनेर पाइन् पछि पुनरावलोकनबाट उल्टेर आयो यद्यपि कि यो मुद्दामा चाहिँ पुनरावलोकन लाग्दैन संवैधानिक अदालतले गरेको र लार्जर फुल बेन्चले गरेको मुद्दामा पुनरावलोकन लाग्दैन तर कुसिन कहाँनिर हो भन्दाखेरि हामीले संविधानमै के स्विकार्य भन्दाखेरि भने कहिलेकाहीँ सर्वोच्च अदालतबाट पनि गल्ती हुन्छ जस्तै अलि धेरै अगाडि एकजना विदेशी नागरिक रबिनसनले लागु औषधको मुद्दामा सर्वोच्च अदालतबाट सफाई पाए पछि सर्वोच्च अदालतको पूर्ण इजलासले त्यो फैसलालाई आफ्नो फैसलालाई आफै बदर गर्यो त्यसले गर्दाखेरि के भन्दाखेरि भने सर्वोच्च अदालतका फैसलाहरू पनि सर्वोच्च अदालतले पनि कहिले त्रुटि गर्छ तर त्यसको मतलब यो होइन कि सर्वोच्च अदालतको फैसला मान्नु हुँदैन भने मान्नुपर्छ त्यसो भए आजको फैसला त्रुटिपूर्ण छ भने डिसएग्रिमेन्ट त रहन्छ नि जस्तै म म मौ, मैले मौ, चाहिँ भनौँ न म रविजीको तर्फबाट चुनाव के अरे मुद्दा लडेँ फैसला चाहिँ ठिकै भयो तर वकिलले जसको पछिबाट मुद्दा लडे पनि अदालतको निर्णय त सपोर्ट पूर्ण यो यो फैसला निर्णयको तपाईँले आलोचना गर्न मिल्छ होइन यो धारीले सुन्नुहोस् न यो फैसलाको अक्षरस पालना हुनुपर्छ अक्षरस लेटर एन्ड स्पिरिटमा विवादै छैन तर पनि एज अ पार्टी हाम्रो सिस्टमले स्वीकार गरेको त्यो यससँग असहमति राख्न पाइन्छ नि ऋषिजी होइन डेमोक्रेसीमा असहमति राख्न पाइन्छ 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 लोकतन्त्रको ब्युटी भनेको त्यही हो यही हो तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि आज रविजीले हार्दैमा तपाईँ अदालतको निर्णय गलत छ भनेर भन्न त मिल्दैन असहमति हुन्छ मैले भने त हामीले अपेक्षा गरे अनुसारको यो फैसला होइन हामीले त अपेक्षा के गरेका थियौँ भने रिट निवेदन खारेज हुन्छ त्यसका लागि तिनवटा कारण मैले तपाईँलाई अघि नै बताइसकेँ तर कुरा तर भएन स्वीकार गर्नु होइन भोलि यस्तै खालको मुद्दामा हामी अर्को पक्षमा भयो यही नजिर देखाउने हो तर सुरेन्द्र भण्डारीले बहस गर्दाखेरि एउटा महत्त्वपूर्ण पक्ष उठान गर्नुभयो तपाईँहरूको विपक्षीले ठिक हो उहाँ नेपाली मूलको अमेरिकन नागरिक भन्नुभयो नि ठिक हो त्यो सही हो होइन होइन बाबा त्यो त्यो उहाँको आर्गुमेन्ट हो विपक्षी पा भनौँ न विपक्षतर्फबाट रिप्रेजेन्ट गरेको आर्गुमेन्ट त उहाँको आर्गुमेन्ट हो त्यो कसरी सही हुन्छ हामी कसरी सही भन्छौँ त्यसलाई तर हाम्रो त्यस्तो एन कानुन र संविधानलाई सबैले मान्नुपर्छ सुन्नु न संविधानभन्दा माथि नेता छ र रहा। का, रहा। रहा। कानुन र कानुन र संविधानभन्दा तपाईँ हामी मात्रै होइन अदालत पनि छैन प्रधानमन्त्री पनि हुनुहुन्न राष्ट्रपति पनि हुनुहुन्न सबै मुनि नै हो तर कानुनका व्याख्याका विषय कानुनको बुझाइको विषय त मान्छेको फरक हुनसक्छ नि यद्यपि मैले मेरो मैले बुझेको ठिक नहुनसक्छ तपाईँले धेरै विषय बहस गर्नु छ तर हाम्रो देशको अदालतले छ नि सास निर्णय लिएको छ नि राजाको कार्यकालमा साई आयो खारेज गर्ने अदालत होइन न्यायमूर्ति होइन हामीले हामीले के केपी शर्माले दुईपल्ट संसद विघटन गर्दाखेरि त्यसलाई खारेज गर्ने र संसद पुनस्थापना गर्ने अदालत होइन म भन्दैछु त हामीले मन्त्रीहरूको पद खाइदिने अदालत होइन उन्नाइसजना मन्त्रीको चौधजना मन्त्रीको एकैचोटि अहिले आएर रविजीको पद अदालतले खाइदिँदैमा तपाईँहरूको रुष्टता विरोध कसले भने रुस आक्रोश किन कहाँ रुष्ट त कहाँ आक्रोश भने अक्षरस मान्नु मान्नुपर्छ यो फैसला मान्नुपर्छ हामी मान्छौँ भनेको छ सबैले कहाँ विरोध आक्रोश गरेछ भने आज कार्यकर्ताले गएर धेरै अदालत त्यो त हेर्नुहोस् अब त्यो त्यो सहमति व्यक्त गरे आज एज अ लयर हामीले यो फैसला अक्षरस पालन गर्नुपर्छ यसको सम्मान गर्नुपर्छ भन्ने हो अब बाटोमा कसले सडकमा के गर्छन् कता कार्यकर्ताले विरोध गर्छन् यसको जिम्मा त अब मलाई चाहिँ पार्टीले लिने हो त्यो पोलिटिकल कुरा हो हाम्रो त कहाँ कुरा हुन्छ तर रविजीले बारम्बार मेरो सम्बन्ध नेपालसँग रगतसँग गास्या थियो भन्नुभएको थियो नि विगतै छैन मैले बोले हो नि हो तर आज उहाँसँग नेपाली नागरिक र होइन होइन सुन आजको फैसलाले आजको फैसलाले पनि रगतको सम्बन्ध त तोड्या छ र खालि तँ त्यो प्रक्रियामा गइनस् त्यो प्रक्रियामा जा तैँले नागरिकता पाउँछस् भन्ने लाइन त हो नि अदालतको फैसला तर एउटा तर व्यक्तिले अदालतमा छ नि जुन आज मुद्दा पऱ्यो नि जुन किसिमको निर्णय भयो नि यो निर्णय नहुँदै अथवा यस्तो अवस्था नआउँदै नेपालको एन कानुन र संविधान सम्मत छ कि छैन म यो देशमा आएर काम गरिरहेछु भनेर हेर्नु पर्थेन होइन होइन सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ नि उहाँको बुझाइ बुझाइ के भयो भन्दाखेरि मैले अध्यायको जानकारी गराएँ म त्यागेर गएको होइन त्यागेर नगएपछि मैले निवेदन हाल्नु पर पर पर्दैन भन्ने बुझाइ भयो त्यसलाई अदालतले आज गलत ठहर गरिदियो राजनीतिमा भएको जसरी उदय भएको थियो नि छ महिनामा ठिक छ तर आज सबै पद हामीले गुमाउनु हो ठिक छ के फरक पर्छ र पाउनु होला नि फेरि फेरि चुनाव लड्दै गरेर जानु होला आउनु होला पाइएला नि पत्ता के भएको छ र त तपाईँको यो चुनाव भइराख्दाखेरि फल्ना राष्ट्रपति हुन्छ फल्ना प्रधानमन्त्री हुन्छ फल्ना सभामुख हुन्छ भने त पत्त कहाँ चाहिँ कहाँ पुग्यो नि होइन र त्यसले गर्दाखेरि पद त्यो विषय फेरि हाम्रो विषय होइन पोलिटिकल विषय हाम्रो विषय होइन खालि आजको फैसला को विषयलाई चाहिँ हामीले जनता समक्ष पिपुल समक्ष हाम्रो आर्गुमेन्ट के हो र के हुनुपर्थ्यो भन्ने कुरालाई मात्रै तपाईँसँग राख्न खोजा हो यद्यपि कि सर्वोच्च अदालतको फैसला शिरोधार्य गरेर सम्मान गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा दुई मत राख्नु हुँदैन हामीले त्यही कारणले बहत्तर सालको संविधानमा के गर्यौँ भने सर्वोच्च अदालतभित्रै एउटा छुट्टै इजलास बनायो संवैधानिक इजलास जसले देशका गम्भीर संवैधानिक र कानुनी विषयको छिनोफानो गर्छ र पछिल्लो समय हामीले गर के गर्यौँ भन्दाखेरि अभ्यास के बनायौँ भने त्यो इजलासमा प्रधान न्यायाधीश सहितको वरिष्ठ न्यायाधीशहरू बस्ने भन्यो आज पनि फैसला गर्ने न्यायाधीशहरू चाहिँ अहिले अदालतमा विद्यमान वरिष्ठतम न्यायाधीशहरू हो अर्थात् हामीले के भन्यो भन्दाखेरि भने त्यो मा चोड मान्छे हुन्छ एक्सपिरियन्स मान्छे हुन्छ सरोज दालमा लामो समय काम गरिसकेको मान्छे उसले डेलिभर गर्छ त्यसले गर्दा त्यसबाट आएको फैसलामा त के विवाद भएर होइन फैसला आयो राम्रो आयो होइन तर रिक्निवेदकहरूको तर्फबाट जसरी त्यहाँ बस भयो होइन उनीहरूको भनाइ के थियो भन्दाखेरि रविजी जस्तो र सचेत नागरिकले चाहिँ बे बेलैमा होस्उनु पर्थ्यो सावधानी अप्नाउनु पर्थ्यो कुरा त मान्नु हुन्छ नि होइन होइन राजनीतिमा गइसकेपछि आफ्नो नागरिकताको बारेमा आफ्नो छ नि पासपोर्टको बारेमा त सबै कुरा थाहा हुनु पऱ्यो नि जनताको बिचमा पैसा म जनताको कसीमा उभिसकेपछि मैले कमी कमजोरी गर्दिनँ भन्न त सक्नु पऱ्यो नि हो तर नायकता नै ना उहाँले फर्जी लिनुभयो फर्जी त कसरी ल्याएको छ नायिता त आफ्नो पुरानो त्यो नायिता भ्यालिड हो फर्जी पनि खालि एउटा प्रक्रिया फेरि सुरु हुन सक्छ छानबिन गर्नु सक्छ फर्जी भनेको त तपाईँले बेहोरा ढाँटेर हुँदैन भएको बेहोरा रामबहादुर भएको ठाउँमा श्यामबहादुर उमेर यति वर्ष भएको यति वर्ष बेहोरा डाँडेको फर्जे हुन्छ नि सर होइन उहाँले त अब नायिकै नभएको ना मान्छेले नायिकता छ भनेर जानुभन्दा चुनाव होइन बुझेँ मैले म त्यही भन्दै होइन हामी हामी यही विषयमा पटक पटक म तपाईँलाई भनेको छु मान्छेको बुझाइ हो उहाँलाई मैले सचेत नागरिक हो देशको बुझेँ हरेक मान्छे सचेत हो ऋषिजी तपाईँ सचेत होइन म सचेत होइन हरेक मान्छे सचेत हो अब सचेत मान्छेले गर्दा गर्दै भयो आफ्नो बुझाइ फरक फरक हुन्छ अदालतले आज गल्ती ठहर गरिदियो तर म गलत छैन म त त्यही पोजिसनमा छु भन्ने मान्छेले अर्डर लिन पाइहाल्छ नि तपाईँ एउटा ज्यान मुद्दामा जन्मकैद भएको मान्छे पनि थुनामा बस्छ तर ऊ अदालतको फैसला मानेर थुनामा बस्छ तर अदालतको फैसलामा चित्त बुझेनमा त्यसलाई क्रिटिसाइज गरेर उच्च अदालतमा पुनायन गर्न जान्छ त्यो त प्रोसेस हो कि हामीले हामीले के गरेको भन्दाखेरि पनि हाम्रो सिस्टममा त्यो कुरो स्वीकार गरिएको अदालतको फैसलामा तैँले तेरो विमति राख्न पाउँछस् तर मान्न चाहिँ मान्नुपर्छ भन्ने हो विमति राख्दैमा अदालतको अपमान भयो अदालतको फैसला माने मानेन तर चुनावमा जाने मान्छेले आफ्नो नागरिकता पेस गर्नु पर्यो गर्यो निर्वाचन आयोगमा उहाँले पेस गर्नुभयो नागरिकै पेस गर्नु पर्दैन भोटर लिस्ट भोटर के अरे भोटर कार्ड भए पनि हुन्छ उहाँले पार्टी गठन गर्दाखेरि दर्ता गर्नु भएन निर्वाचन आयोग मैले तपाईँले खालि बताएको उहाँले के गर्नुभयो त्यो सबै कुरो फाइलमा आइसकेको छ मैले भने उम्मेदवार हुनको लागि दुईवटा डकुमेन्ट माग्यो वा भन्यो नागरिकता प्रमाण नागरिकता वा मतदाता परिचय पत्र भन्यो दुईवटा मध्ये जुन पेस दा दा थारा, थारा प, गरे पनि हुन्छ भने फेरि मतदाता परिचय पत्र भन्नुको लागि नागरिकता चाहिन्छ नागरिकता त चाहियो तर तर होइन नि तपाईँले याद दोस्रो संविधान सभाको बेलामा गृह मन्त्रालयले निर्णय गरेर नागरिकता नभएका मान्छेलाई पनि भोटर लिस्टमा नाम हाल्यो त्यतिखेर गृहमन्त्री विजय घस्दार हुनुहुन्छ तपाईँ याद गर्नु त्यतिखेर निर्णय भएको छ दोस्रो संविधान सभाका भोटरहरू मतदाताहरू मतदाता परिचय पत्रवाला नागरिकता नलिएका मान्छे पनि थिए ती मान्छे कन्टिन्यू छन् अहिले पनि हामीले मानेको निण हो त्यो चिज दोह्रो संविधानसभामा भोट हालेँ त्यही त्यही भोट हालेका मान्छेले आएर संविधान बनाए त्यही संविधान हामी व्याख्या गरेर बसिरहेको छ तर व्यक्तिको सिटिजनसिप त अनिवार्य आवश्यक छैन मैले भने त चुनाव लड्नको लागि सांसद बन्नको लागि यो देशमा चाहिँदैन त्यो त्यो दोस्रो संविधान सभाको निर्वाचन तपाईँले हेर्नु अहिले त चाहियो नि त होइन त्यही बताएँ मैले अदालतले अहिले निर्णय गरिसकेपछि त्यो विषय चाहिँ अमल लाग्छ त्यतिखेरको त्यो निर्णय चाहिँ उल्ट्यो अब अब चाहियो विवादै भएन नभए दोस्रो संविधान सभा बेलामा चाहिँ मैले नामै किटान त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो विजय घस्दार उहाँको पालामा निर्णय भएर खास गरिकन अहिलेको दुई नम्बर प्रदेश र पाँच नम्बर प्रदेशकामा धेरै मान्छेहरू छुटे नागरिकता बिन मान्छेहरू भोटर लिस्टमा नाम जानु भोटर लिस्टमा ना, नाम भन्नको ना लागि चाहिँ नागरिकता चाहिँदैन ना भन्ने नेपाल सरकारले निर्णय गर्यो एउटा व्यक्तिको सानो गल्तीले होइन हेलचकिराईले यस्तो समस्या आयो आज अदालतले निर्णय गर्नुपर्ने अवस्था सिर्जना गर्दै त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ होइन अब त्यो हेलचक्राइ थियो गल्ती थियो या आफ्नो व्यवस्था थियो उहाँले मान्नु भएन विश्वास थियो म यति भएँ यति भएपछि मलाई पुग्छ पुग्छरम हो मैले किन मान्नुपर्छ नेपालको कानुन संविधान भन्नेहरू पनि छन् यहाँ त त्यो त अब त्यो त उहाँको व्यक्तिगत कुरा हो मलाई थाहा भएन पनि छैन कोही छैन पनि प्राइन छैन छैन दमला पनि छैन नि तपाईँ यहाँ पनि मसँग गफ गर्ने प्राइम टेलिभिजन खोलेर बसेको कानुनको का आधारमा बस्नु भएको छ नभए तपाईँले टेलिभिजन कहाँबाट चलाउनु पाउनुहुन्छ त्यसले गर्दाखेरि यो कुरामा विवादै होइन तर आजको जुन फैसला आयो त्यो फैसलाले प्रश्न के भन्यो भन्दाखेरि भने छोडेर आइसकेपछि पनि पुनप्राप्तिको लागि चाहे तँ परित्यागवाला होस् चाहे तँ हटाइएकोवाला होस् पुनर्प्राप्तिको प्रक्रियामा जानुपर्छ त्यो नगएको कारणले तिमी चाहिँ संसद सदस्यको लागि योग्य हुँदैन भन्ने कुरा नजिर इस्टाब्लिस गरौ यो अब आगामी दिनबाट आजको दिनबाट चाहिँ सबैले मान्छ सबैको लागि स्वीकार्यो यदि अदालतको यो निर्णय आएको भए अर्कै निर्णय भएको भए अथवा तपाईँहरूको पछि निर्णय भएको भए त मान्छेहरूको भनाइ के भन्दाखेरि धेरै नेपालीहरू विदेशमा छन् हो उनीहरू विभिन्न देशको छ नि सिटिजन लिएर बसेका छन् उनीहरू नेपालमा आएर राजनीति गर्न पनि चाहन्छन् मन्त्री प्रधानमन्त्री बन्न पनि चाहन्छ नि मान्छेहरूको क्षमता छ सिप छ होइन नेपालप्रतिको मोह छ माया छ हो उनीहरूलाई पनि त अब नेपालमा आयो नागरिकता नलिकन पुनर्प्राप्ति नगरिकन तपाईँले उताको देशको नागरिकता छाडेर आयो भने रोक्न मिल्छ त भने यो त अहिले यो त प्राविधिक विषय भयो नि जस्तै एबिसिडी मान्छे बेलायतको नागरिकता छोड्यो नेपालको नागरिकता पुन प्राप्त गर्यो चुनाव लड्नको लागि राजनीति गर्न रोकिन्छ र रोक्दैन नि अब अहिले पनि रोक्दैन यसले पनि रोक्दैन नि खालि के हो भन्दाखेरि बिचमा त्यो ग्याप जुन थियो नि उताको छोड्यो तर अहिले भाष्य कस्तो बनाएको छ भने विदेश विदेशको नागरिकता पनि राख्ने यताको पनि नागरिकता राख्ने नेपाल राजनीति गरेर होइन नि विदेशको छाडेपछि मात्रै तपाईँले यताको पाउने हो अनि विदेशको छाडेर आएपछि नेपालको नागरिक हुनको लागि नेपाल कानुनले रोक्दैन खालि एउटा त्यो जानकारी दिएर पुनर्प्राप्ति गर्ने हो सुरु जब निर्णय त भइसक्यो होइन हो अब रीतिविधकका वकिलहरूको भनाइ के छ भन्दाखेरि अब फेरि नागरिकता छानबिन हुन्छ गृह मन्त्रालय प्रक्रिया अगाडि बढाउँछ उहाँले चाहिँ यो बिचमा छ नि नेपाली नायिता नलिकन गरेका सबै निर्णयहरू अवैध भइसकेका छ सर्वोच्चको यो निर्णयले बाहिर ल्याइसकेको अवस्थामा उहाँलाई फेरि पनि गल्ती ठहराउन सकिसक्दैन सरकारले अनि त्यो थाहा छ त्यो जसले भने उसलाई सोध्नुहोस् होइन अब उहाँहरू वकिल हो कि पक्ष पक्ष जस्तो कुरा गर्नुभयो होइन त्यो पक्ष जस्तो कुरा गर्नु सरकारको कुरा हो त्यो मैले फेरि पनि भने मैले संवैधानिक पनि उठाएको विषय तपाईँ नागरिक हो कि होइन तपाईँ नागरिकता पाउनुलाई योग्य हो कि ना, होइन हो भन्ने कुराको नागरिकता ऐन भयो भने निर्णय गर्ने एकमात्र निकाय भनेको नेपाल सरकार हो नेपाल सरकार भनेको मन्त्री परिषद हो कसैले सक्दैन कसैले सक्दैन अनि त्यस उप निर्णय गरिसक्यो सरकारको त्यो निर्णय उप चाहिँ पुनरावेदन चाहिँ लाग्ने भनेको उच्च अदालतमा छ मैले फेरि दोहोऱ्याएँ नागरिकता ऐनको दफा चौध विदेशीले झुक्क्याएर कसैले नागरिकता लियो भने त्यसले गर्दाखेरि तपाईँ मैले अथवा कुनै अर्को कानुन व्यवसायीले कसैले का यसको चाहिँ यस्तो हुन्छ यो विदेशी हो भने त्यो सोल डिसिजन सरकारको हो सरकारले गर्यो किन तपाईँले त धेरै छ नि मुद्दामा अदालतमा बहस गर्नु भएको छ धेरै मुद्दामा किनभने तपाईँ काबिल वरिष्ठ अधिवक्ता हो मेरो प्रश्न कहाँनिर भन्दा सोध्नु चाहिँ रविजीको पनि अब छ नि एउटा निर्णय त भइसकेको छ उहाँ प्रक्रियामा जानु नायरता लिनु होला फेरि राजनीतिमा जानु चुनाव जित्नु होला आउनु होला होइन मन्त्री बन्नु होला त्यो ठुलो कुरा भनेर मान्छेमा नैतिकता हुन्छ क्या इमान्दारिता हुन्छ मूलता आजको दिनमा चाहिँ नि तपाईँले सिटिजनसिपमा हुनुपर्ने छ नि जिम्मेवारी तपाईँ राम्रोसँग बुझ्नु भएको छ बुझेको छ मलाई के बताउनुहोस् भन्दाखेरि रविजीको समग्र अहिलेको यो प्रक्रामा कमजोरी कहाँ देख्नुभयो तपाईँले साथीभाइ भन्नुहोस् होइन होइन सुन्नु न बुझाइमा कमजोरी भयो हाम्रो बुझाइ के भयो भने जस्तै रविजीको बुझाइ के भयो भने मैले अध्यागमनमा जानकारी दिएँ अध्यागमनले जानकारी पायो गृह मन्त्रालयले पायो म त्याग गरेर गएको होइन जे कारणले मेरो नागरिकता कायम रहेन ना। अमेरिकाको नागरिकता लिएका कारणले मेरो नागरिकता कायम रहेन ना। मैले अमेरिकाको छोडिसकेपछि मेरो पुनर्प्राप्त भयो अदालतले तेरो यो बुझाइ गलत हो भनेर आज फैसला गरिदियो त्यति हो न त्यहाँ नैतिकताको प्रश्न छ न त्यहाँ बद्यतको प्रश्न छ बुझाइमा समस्या भयो तर हाम्रो पनि आइरहेको छ आर्गुमेन्टमा हाम्रो पनि आर्गुमेन्टमा त्यही बुझ कुरा थियो अदालतले हाम्रो आर्गुमेन्ट र हाम्रो बुझाइलाई गलत भनिदियो त्यसलाई हामीले स्वीकार्यौँ किनभने हामीसँग त्योभन्दा बाँकी बहस त जारी छ होइन यस जस्तो तपाईँले हेर्नु भएको छ जस्तो मिडियाहरू नै आयो रविजी काठमाडौँ फर्केको होइन अमेरिकाबाट काठमाडौँ आएको छ नि सोह्रौँ दिनमा अमेरिकन पासपोर्ट उहाँको हातमा थियो नेपाली नागरिकता र नेपाली पासपोर्ट पनि उहाँको हातमा रह्यो ठिक हो त्यो कुरा मान्नुहुन्छ नि तपाईँ आजको दिनमा अहिले तपाईँले मैले छलफल गरिरहेको विषय संसद सदस्यको योग्यताको प्रश्न हो त्यसो पासपोर्टको प्रश्न योग्यतासँग जोडिँदैन हामीले त्यही ऐन कानुनको कुरा हेर्ने हो अब ल्याएर त जे जे मिसाइदिए पनि हुन्छ त्यो नागरिकताको कारणले उसले के अरे अमेरिका र नेपालको पासपोर्ट हामीले तिन वर्ष चलाउनु भन्ने पनि आयो बुझेँ मैले त्यही त भने पासपोर्ट चलाएको छैन मेरो जान तपाईँले जानकारी गरौँ अमेरिकाको नागरिकता नछोडुङ्जेलसम्म नेपालको पासपोर्ट प्रयोग गरिएको छैन तपाईँ त्यो तपाईँ त मिडियाको एक्सेस छ त्यो पासपोर्टमा त पाना हुन्छ नि विदेश गयो भने छाप लाग्छ नि हाम्रो एयरपोर्टमा डिपार्चरको लाग्छ नि त्यो पहिलो उसको डिपार्चर हेर्नुहोस् र अमेरिकाको नागरिकता छोडेको मिति हेर्नुहोस् अमेरिकाको नागरिकता तर उहाँले कोरिया पासपोर्ट देखाएको कुरा आयो तस् भन्दैछु त त्यो कोरिया गएको डेट र अमेरिकाको पासपोर्ट छोडेको डेट हेर्नुहोस् न अमेरिकाको पासपोर्ट छोडिसकेपछि कोरिया गएको छ यहाँ के ल्याएको छ भने कोरिया पनि गयो दुबई पनि गयो भने त्यो कागज अदालतमा छ सर तपाईँको एक्सेसमा छ गएर एकचोटि डेट हेर्दै हुन्छ नि अमेरिकाको नागरिकता उहाँले छोड्नुभयो भयो दुई हजार पचहत्तर साल असारको चौध गते अषाढको पन्ध्र गतेपछि नेपालको पासपोर्ट प्रयोग भएको छ त्योभन्दा अगाडि प्रयोग भएको छैन तर यहाँ बनाइयो के भने उताको पनि प्रयोग हो र यताको पनि प्रयोग आफूले हारे भने चित्त दुखाउँछ हो दुखाउँदैन त्यो गर्न लाग्यो हुन हुन्छ होइन होइन अनि जित्यो भने चाहिँ पार्टी गर्ने हार्दा चित्त दुख्छ भने जित्दा पार्टी गर्नुपऱ्यो नि अनि दैनिक मैले पार्टी गर्नुपर्छ दैनिक मैले दुःख गर्नुपर्छ हामीले गिभन द सिचुएसनमा संविधान र कानुनले दिएको आधारमा आफ्नो पक्षको आफ्नो नलेज अनुसार बुझाइ अनुसार डिफेन्ड गर्ने हो हारमा तपाईँले दुःख मान्न थाल्नुभयो भने जितमा त भोज गर्न थाल्नु पऱ्यो नि यो सम्भव हुन्छ यो जुत् पनि दुःख पनि व्यक्त यस केही पनि गर्दैन हामी परिणाममा हामी परिणाममा कहिले पनि पर हेर्दै हेर्दैनौँ मेरो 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 ओकालत परिणाममा होइन मेरो एकालत प्रोसेसमा हो प्रोसेसमा गर्दै जाँदाखेरि फलाउनुलाई जिताइदिन्छु ढिस्काउनुलाई जिताइदिन्छु पैसा दिनुहोस् न चालखेल गरे ऋषिजी त्यो गलत हो त्यो गलत हो न्यायमूर्तिहरू कहाँ गएर पिसोलाहरूलाई पठाएर बुझेँ त्यो गलत हो त्यो गर्नु हुँदैन त्यो एक्का दुक्का हो त्यो पैसाको हुन्छ त्यो अपवाद हो अपवाद हो लार्जर नम्बर अफ लयरहरूले त्यो काम गर्दैनन् तपाईँले अपवादलाई वकिलले यसो गर्छन् भन्नु सबै गर्छन् आएन भने त्यो त सर पत्रकारले पनि यस्तो यस्तो यति पैसा दिनस् भने तेरो यो न्युज लेखिदिन्छु भन्छन् नि अब सबै त्यस्तै हुन्न होइन नि त्यसले गर्दाखेरि हामीले रुल र एक्सेप्सनलाई छुट्याउनुपर्छ एक्सेप्सन भने एक्सेप्सनै हो सधैँभरिलाई रुल भने रुल हो लार्जर पत्रकार इमान्दार छन् समाचार सम्प्रेषण गर्छन् सूचना सम्प्रेषण गर्छन् अब एक दुईजनाले बदमास गर्छ पत्रकार सबै यसो गर्छन् भन्नु हुँदैन तपाईँले ओगिललाई पनि त्यही अनुसार हुन्छ मैले फेरि दोहोऱ्याएँ मेरो प्रतिनिधित्व प्रोसेसमा हो परिणाममा होइन परिणाम जेसुकै आयो भने न मलाई खुसी बनाउँछ न मलाई दुःखी बनाउँछ थ्याङ्क यू सो मच हस् धन्यवादले हार्नु भयो तपाईँले के गर्नुभयो अदालतको फैसला स्वीकार गरेर जाने हो मेरो बुझाइ त्यति होस् नमस्कार एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छ टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोंसरड बाइ एलआईसी नेपाल जीवन रहादा पनि जीवन पश्चात पनि तपाईको फेभरेट रियल अब नयाँ ट्रेंडी पेट बटल मान्नु गर्नुबै देखि बलियो, ऊ गर्व सिमेन्ट जसले प्रमिंगको भरपर्दो नाम मार तोर भरपर्दो सेवाको लागि सधैं र सधैंको लागि अष्टांग आयुर्वेद हसब केबी स्याम डुबल ब्रान्ड हाम्रो सामान हम रै सुविमान जीवन बीमा कराउँ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नो विल बैक सँगयाغي यसबे म पनि आजै नेपाल टेलिकम को एनटी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्जान